Hello guys, welcome back to the channel. आज के भन्न चाहन्छु यो प्रतिदिन बाद भिडियो बनाएको ले आया देखो गाइस त्यही हेर्छु चेक गर्छु होइन अब राम्रै चल्यो भने त ठिकै हो चलेन भने त अब के गर्ने त्यही भन्ने जान्दै अलि म बिमारी पनि थियो हल्का होइन बाट के बस निस्किँदै अब साह्रै छ होइन म हालिदिन्छु भिडियो लास्टमा अलिकति होइन साह्रै छ एक दुई वर्ष देखो